गुड मर्निङ फ्रम भामराङ जुगेमेगर नेपालको तर्फबाट अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। र आज हामी चाहिँ ओखलढुङ्गाको रुनजाटासम्म यात्रा गर्दैछौँ। बिचमा आउने विभिन्न घटना परिघटना र रमाइला पलहरूलाई म तपाईँलाई देखाउने नै छु। आज हाम्रो घरको वरिपरिको वातावरण चाहिँ यस्तो छ, मौसम चाहिँ हल्का धुमिएको छ, तर आज पानी पर्दैन कि भन्ने आशा हो। हेर्नुहोस् मनोरम दृश्य चाहिँ यहाँबाट देख्न सकिन्छ, पाहाडको वरिपरिबाट देख्न दिनुहुन्छ। टेम्मा, खाले, सेरा, कुइबिर, अब याम्खा होइन, हुँदै हुँदै ऊ पर परसम्म पनि यहाँबाट देख्न सकिन्छ। बिहानीको परिदृश्य एकदमै राम्रो छ। ल अब हामी ओखलढुङ्गाको यात्रा क्रममा चाहिँ हामीले शुभममा आएर कफी खायौँ होइन। कफी खाने क्रममा चाहिँ हाम्रो यहाँ शुभममा चाहिँ हामीले एउटा उदयमान ब्लगर जो चाहिँ गाईघाटबाट हुनुहुन्छ उहाँसँग भेट भयो। उहाँ चाहिँ यता अगाडि हुन्छ, मेरो पर्दाभित्र पनि हजुरलाई स्वागत छ। उहाँको ब्लगको नाम चाहिँ भिलेज क्विन, के भन्नुभयो हजुरले नि भनिदिनुहोस्। तपाईँहरू सबैजनालाई नमस्कार र उहाँको ब्लगमा स्वागत पनि छ तपाईँहरूलाई। र मेरो भ्लगको नाम चाहिँ, मेरो नाम चाहिँ खास गर्ने राई र मेरो भ्लगको नाम चाहिँ भिलेज क्विन युट्युब च्यानल छ, तपाईँहरूले सक्नुहुनेछ। हजुर उहाँको भ्लग्सलाई पनि यसो चाहिँ सब्सक्राइब गरेर पढाइदिनु होला। अब यस पछाडि हामी यहाँ आज मेरो दिनभरिको साथी भनेको पवन राई ब्लग्स हो, उहाँ चाहिँ एकदम कालो चस्मा लगाएर एकदम ब्लग्स आउँछ होइन। खोइ त मेरो फिर्ता आएन त भाइ। हो भाइको नाम चाहिँ के हो? विप्लव बुढामा गर घर कता हो? कपिल बस्तीबाट हुनुहुन्छ उहाँ भाइ चाहिँ। ल ल अदाने मारमा हामी दिक्तेलको 0.5 आइपुग्यौँ। यो चाहिँ ओखलढुङ्गाने बाटो यही हो, हामी यताबाट आएको थियौँ। हामी चाहिँ आँखा पोखरीमा पुग्यौँ अदाने माडवहरू। हाम्रो ओखलढुङ्गाको यात्रा चाहिँ यताबाट हो, मध्य पहाडी लोकमार्ग भन्छन् यसलाई। यता भनेको आँखा पोखरी, यो भनेको चाहिँ गाईघाट झर्ने बाटो हो। यहाँबाट ठ्याक्कै यो पोइन्टबाट गाईघाट चाहिँ 96 किलोमिटर होइन, 96-95 किलोमिटर ठ्याक्कै त्यो देखेको छु मैले तल गाईघाटमा। सर्टकट बाटो हो यो। आदरणीय महानुभावहरू, हामी चाहिँ हलेसी आइपुग्यौँ, भित्रको यसो दर्शन गर्छौँ, त्यसपछि फेरि ओखलढुङ्गाको तर्फको यात्रालाई हामी अगाडि बढाउँछौँ। जय हलेसी महादेव, जय हलेसी महादेव। ल हामी चाहिँ अहिले हलेसीमा छौँ, जय हलेसी महादेव, रक्षा गर्नुहोस्। जय हलेसी महादेव, रक्षा गर्नुहोस् प्रभु। हलेसीमा एउटा नयाँ संरचना चाहिँ ठ्याक्कै यहाँ यस्तो बनाएको रहेछ। ल यो चाहिँ नयाँ संरचना बनेको रहेछ, यहाँ यहाँ पहिला यस्तो थिएन। यो हवन कुण्ड, सायद यसलाई हवन कुण्ड भन्छ। हवन कुण्ड कति राम्रो बनाएको छ। हामी चाहिँ यहाँ कदुवामा छौँ, एकछिन यहाँ पिसाब फेर्नको लागि भनेर रोकेको छौँ। कदुवाको परिदृश्यहरू चाहिँ यस्तो छ, हेर्नुहोस् आदरणीय महानुभावहरू। यहाँ तल एउटा पोखरी बनाएको रहेछ, रिचार्ज पोखरी होला। रोड चाहिँ तपाईँको एकदमै भिरालो ठाउँमा पनि गतिलो तरिकाले रोड बनाएको छ। ऊ तल दुधकोसी देख्दै हुनुहुन्छ, त्यो दुधकोसीमा हामीले तरेर त्यस पछाडि चाहिँ हामी चाहिँ उकालो लाग्छौँ ओखलढुङ्गातर्फ। आदरणीय महानुभावहरू, ल आदरणीय महानुभाव, हामी चाहिँ अहिले यहाँ जयराङ भट्टमा भात खाने तयारी गर्दैछौँ, चिकन बनाइदिनु। अब हामी यहाँ कोसीको भ्रमण गर्छौँ, हामी चाहिँ कोसी हेर्न गइरहेको छौँ साथीहरू। कोसी चाहिँ यस्तो छ, हेर्नुहोस् यहाँ त्यो 3 वर्षमा आइयो तिन वर्षमा फेरि पुनर्भेट भयो उहाँहरूसँग। यो कोसी ल्याएको दाउरा होला यो चाहिँ,
ल यो सम्पूर्ण दाउराहरु चाहिँ कोसीबाट निकालेको दाउरा जस्तो छ कोसीले ल्याएको दाउरा ट्याक्कसँगले ए खियाएर हैन पुरै दामी दाउराहरु चाहिँ कोसीले निकालेको रहेछ है यो पनि कोसीबाट निकालेको दाउरा हो हेर्दै थाहा भइगयो यो कोसीबाट निकालेको दाउरा चाहिँ एकदम नुहाए जस्तो तातो त हैन हुन्छ हजुर दुधकोशी आदरणीय महानुभावहरू दुधकोशी डेन्जर छ हौ दुधकोशी हेलो साथीहरू सबैलाई नमस्कार म रविन मगर आज हामी यो खोटाङदेखिको ओखलढुङ्गासम्मको यात्रामा छौँ र अहिले चाहिँ हामी यो पछाडि देख्ने हुनुहुन्छ हामी दुधकोशी नदीको किनारमा छौँ यहाँ एकछिन रमाइलो गर्नका लागि हामी उपस्थित भएका छौँ र यो दुधकोशी नदीमा हामीले थोरै रमझम गऱ्यौँ पानीले मुख धोयौँ अलिकति रिफ्रेस गऱ्यौँ अबको हाम्रो यात्रा ओखलढुङ्गातर्फ हामी जान्छौँ हामीले त्यहाँ भात भनेको छौँ भात नपाकिन्जेलसम्म चाहिँ हामी यहाँनिर बस्ने भनेर भनेको छौँ र दुधकोशी नदी चाहिँ खोटाङ जिल्लाको एकदमै महत्त्वपूर्ण नदीहरूमध्ये हो ठुलो जलस्रोतको भण्डार हो यसबाट एउटा हाम्रो दुधकोशी हाइड्रो पावर पनि बन्दैछ र यतापट्टि हाम्रो चाहिँ खोटाङ पऱ्यो भने यो साइड चाहिँ ओखलढुङ्गा पऱ्यो र हामी ठ्याक्कै अहिले चाहिँ हाम्रो जयराङ भाटको पुलको ठ्याक्कै मुनितिर छौँ यहाँले देख्न सक्नुहुन्छ यो दुधकोशी नदीदेखि पारिपट्टि भनेको खोटाङ हो र यहाँहरू खोटाङ जिल्लामा आएर यो दुधकोशी नदीमा ऱ्याफ्टिङहरू गर्न सक्नुहुन्छ आदरणीय महानुभावहरू हस् आजलाई यति हस् नमस्ते जयरामघाट बजार जयरामघाट बजार चाहिँ यहाँहरू हेर्न सक्नुहुन्छ ट्याक्क यही हो जयरामघाट बजार आदरणीय भनौँ हामी चाहिँ माने भन्ज्याङ गाउँपालिका माने भन्ज्याङ भन्ने ठाउँमा आइपुगेछौँ ल यहाँको बजारहरू चाहिँ यस्तो छ हाम्रो पवन सर एकदम यता पवन सर हामी कहाँ आइपुग्यौँ अरे माने भन्ज्याङ आइपुग्यो होइन ल यता हाम्रो दाजु हुनुहुन्छ यता हाम्रो एकजना ब्रदर हुनुहुन्छ ब्रदरको नाम के हो जुङ्गे ए ब्लग हो मेरो जुङ्गे मगर नेपालमा यहाँलाई स्वागत छ त्यसो भए होइन भनेपछि हामीलाई ओखलढुङ्गा जान यहाँबाट एक घन्टा अझै लाग्छ हामी त दिक्तेलबाट आएको हो हामी त्यस्तो टाढाको त होइन दिक्तेलबाट आएको हो होइन तर ल हामी चाहिँ अहिले ठ्याक्कै भुसुनेको जङ्गल आइपुग्न लागेको छौँ ओखलढुङ्गा जाने क्रममा हामी चाहिँ भुसुनेको जङ्गल प्रवेश गर्न लागेको छौँ आधारमा यो बाटो चाहिँ अब दिक्तेलतिरबाट आउने बाटो यही हो यो चाहिँ ओखलढुङ्गा जाने बाटोको यहाँ तलतिर देखिने रोडहरू चाहिँ अब के तुकेको रोडहरू थियो तर त्यो राम्रो देखिएको छैन आदरणीय महानुभावहरू ल हामी हो हो एकदम भुसुनेको जङ्गल हो भुसुनेको जङ्गलको यो कालो रोडमा हिँड्छौँ है जङ्गलमा पुरै कालो रोड रहेछ होइन हजुर निखर कालो कि कस्तो कालो भन्ने एकदम निखर कालो भर्खरै जुङ्गे मगर नेपाल भ्लग छ साथीहरू कसैले चाहिँ भर्खर चाहिँ थाहा पाउँदै हुन्छ भने ठ्याक्कै गएर सर्च गरेर जुङ्गे मगर नेपाल भ्लग्सलाई चाहिँ क्याक क्याक सब्सक्राइब दिने हो तलतिर मुनतिर मैले सब्सक्राइब गरेँ नि भनेर कमेन्ट पनि गर्ने हो हाम्रो पुरै यात्रा मजा आएको छ आजको दिन चाहिँ पुरै खुसी लाग्यो महानुभावहरू हामी रुम्जार जाने बाटोमा छौँ र हामीले यहाँ हाम्रो एकजना मित्रलाई भेटेको छौँ उहाँ हुनुहुन्छ रामकुमार सर रामकुमार राई सर सिन्धुलीबाट अनि प्रतिर भाइको नाम के हो ओम कुमार राई हो हजुर ए के राई हुनुहुन्छ हजुर वाम्बुले सिन्धुलीमा वाम्बुले हुनुहुन्छ है अरू कुन कुन प्रकारको राईहरू छन् त्यहाँ लगभग हाम्रो वाम्बुले राई चाहिँ अलिकति राम्रो बस्ती भएको पाछा चाहिँ के हजुरको पाछा राभ्रा छ हजुर राभ्रा छ राभ्रा चाहिँ पाछा हुन्छ है
सिन्धुली सिन्धुल सिन्धुल रामेछ सिन्धुलीको त रामेछ होइन रामेछ कोसी पारी भयो सिन्धुली यता रामेछतिर कति राई छन् सायद छैन राई बस्ती लगभग पूर्वको सिन्धुलीतिरसम्म मात्रै होला है हल्का हल्का फुल्का त उता हेटोडातिर पनि छन् त छ तर अलिकति बाक्लो भनेको चाहिँ त्यहाँसम्म होला अब आदरणीय माणव भाउ हाम्रो हजुर रुम्जाटार भनेको चाहिँ यही हो सायद यस्तो मिलेको ठाउँ छ रुम्जाटार यहाँ यातायात व्यवस्था कारले छ आदरणीय महानुभावहरू हजुर ल पानी परिरहेछ फेरि आज फेरि उत्तापट्टिबाट पानीले भिजाउँछ कि भन्ने हामीलाई बडो चिन्ता छ ए भनेपछि रुम्जाटारले सिन्धुलीतिर पनि लाइसेन्स बनाउने हो यता ए है ल अब सबै आदरणीय महानुभावहरूलाई फेरि पनि नमस्कार र आज हामी ओखलढुङ्गाको रुम्जाटारमा छौँ यहाँनिर देखिहाल्नुको रुम्जाटार घुमी फेरि रुम्जाटार भने जस्तै आज हामीले घुम्दै फिर्दै रुम्जाटारमा आएका छौँ र रुम्जाटारमा आउनुको कारण चाहिँ आज मेरो लाइसेन्सहरू नवीकरण गर्नुपर्ने थियो त्यो काम सकिएको छ यहाँले देख्न सक्नुहुन्छ यतातिर देखाइदिनुहुन्छ यो रुम्जाटार चाहिँ एकदमै फाँटहरू छ एकदमै गतिलो फाँट यहाँनिर रहेछ हामी एयरपोर्टको छेउमा छौँ हाम्रो पवन सर र म आएको थियौँ अब लगभग हाम्रो काम चाहिँ सकिसकेको कारणले गर्दाखेरि अब हामी खाजा साजा खान्छौँ मेरो जुङ्गे मगर नेपाल नामक ब्लग छ त्यसलाई तपाईँले सब्सक्राइब लाइक सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् हस्त हस् धन्यवाद यहाँसँगले होइन ल हामी चाहिँ ओखलढुङ्गा को रुम्जाटार एयरपोर्टतिर जाँदैछौँ आदरणीय महानुभावहरू तपाईँको यो के बनायो ल आदरणीय महानुभावहरू यो रुम्जाटार एयरपोर्ट ल यो चाहिँ हाम्रो रुम्जाटार एयरपोर्ट हो हाम्रो पर पवन राई ब्लग्सले एकदम भ्लगिङ गरिरहेको छ आज यो रुम्जाटार आउने अवसर प्राप्त भयो यो चाहिँ धेरै लामो समय भइसक्यो रुम्जाटारमा प्लेन चढ्न छोडेको आजको मौसम अलिकति च्यालेन्जिङ छ वरिपरि सबैतिरबाट पानी परिरहेको छ सिमसिम यद्यपि आज हाम्रो काम थियो र हामी आयौँ ल आदरणीय महानुभावहरू ओखलढुङ्गाको रुम्जाटार एयरपोर्ट हेर्नुहोस् ल आदरणीय महानुभावहरू आज छौँ हामी ओखलढुङ्गाको रुम्जाटार एयरपोर्ट रुम्जाटार एयरपोर्ट अहिले सञ्चालनमा त छैन तर तथापि तपाईँको यहाँको स्ट्रक्चरहरू एकदमै चुस्त दुरुस्त हालतमै रहेको देखियो आजको मौसम भनेको चाहिँ अलिकति खराब खराब छ पानी परिरहेको छ सिमसिम सिमसिम पानी परिरहेको छ यो चुम्झुरे पानी भनेर भन्छौँ हामी चारैतिरको मौसम चाहिँ डेन्जर छ है ल पवन राई ब्लग्स के छ खबर खबर हो एयरपोर्टमा आउनुभयो नि त ओहो ल के राम्रो है त्यसै ढाँड मिल्दैन होला हौ त्यसै ढाँड मिल्दैन खोइ एकचोटि यहाँनिर हाम्रो पनि पर्दामा त आउँछ ल हामी चाहिँ अहिले कहाँ छौँ अरे हामी चाहिँ अहिले काठमाडौँको एयरपोर्ट होइन होइन हामी चाहिँ अहिले काठमाडौँको एयरपोर्ट भन्दा हजुर त्यहाँबाट चढेर यता त्यो प्लेनबाट आएपछि यो ओखलढुङ्गाको रुम्जाटार भनेको एयरपोर्टमा छौँ ओके ओके काठमाडौँबाट चढेर आयो भने आइपुगिन्छ ल ओके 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 ल सबै आदरणीय दर्शक महानुभावहरू सम्पूर्ण सब्सक्राइबरज्यूहरू सब्सक्राइबरभन्दा बाहेक जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि सबैलाई नमस्कार आज हामी छौँ ओखलढुङ्गा जिल्लाको रुम्जाटार भन्ने ठाउँमा यो रुम्जाटार चाहिँ विशेष गरिकन गुरुङहरूको बस्ती भनेर भन्छ यहाँ चाहिँ लगभग 500-600 घर चाहिँ गुरुङहरूको रहेछ त्यसभन्दा बाहेक 60-70 घर चाहिँ श्रेष्ठहरूको लगायत अन्य विभिन्न अब सम्पूर्ण चाहिँ अब अन्य जातको पनि यहाँनिर बसोबास रहेछ विशेष गरी यो रुम्जाटारमा हुने फलफुल अथवा खेतीहरू चाहिँ कोदो र मकै मात्रै हुँदो रहेछ यहाँ धान खेती अलिकति नहुँदो रहेछ यो साइडमा ठोट्ने खोला पर्दो रहेछ भनेदेखि यता दायाँ साइडमा चाहिँ सिस्ने खोला पर्दो रहेछ आज मौसम चाहिँ अत्यन्त च्यालेन्जिङ मौसम छ तिक्तेलबाट आउँदाखेरि पनि रोजेरै आएको र यो अहिले ठ्याक्कै हामी उभिएको चाहिँ यो एयरपोर्ट हो यो एयरपोर्ट अहिले चालु अवस्थामा छैन यो बन्द छ र एयरपोर्टको यो सम्पूर्ण चिजहरू भौगोलिक अवस्था र यसको यो स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ राम्रै नै छ चालु अवस्थामै छ र पनि अब यहाँनिर चाहिँ फ्लाइट चाहिँ लाग्दैन अब यसको यो कहाँ के कारण हो समग्रमा भन्दाखेरि यो ठाउँ चाहिँ रुम्जाटार ठाउँ चाहिँ एकदमै पाहाडको अत्यन्तै रमणीय बसेको सबै हिसाबले चाहिँ सुन्दर लाग्यो अब यहाँ यातायात व्यवस्था कारले र जिल्ला हस्पिटल पनि यहीँ रहेछ निकै माथि छ हाम्रो सदरमुकाम सदरमुकामबाट लगभग आधी घन्टाभन्दा बढी 10 किलोमिटर समथिङ तल रहेछ यो ठाउँमा जिल्ला हस्पिटल र यातायात व्यवस्था कारले छ हस् धन्यवाद नमस्कार आजलाई
रुम्जा टाढा एयरपोर्टबाट चारैतिरको दृश्य एकचोटि हेरौँ त। ओखलढुङ्गा बजार छेउ माथिको आदरणीय मानवहरू, मौसम चाहिँ एकदमै च्यालेन्जिङ छ, कुहिरो लागेको हेर्नुहोस् न, केही देखिनँ वरिपरि। आदरणीय मानवहरू, जुङ्गे मगर नेपालले अर्को चाहिँ तपाईँको एपिसोड देखाइरहेकै छ। ल अब हेर्नुहोस् अगाडि, यो चाहिँ तपाईँको चाहिँ रुम्जाटार बजार हो है। रुम्जाटार बजारको रोड चाहिँ यस्तो छ आदरणीय मानवहरू, हेर्नुहोस् हाम्रो पवनसरले चलाइराख्नु भएको छ यहाँ रुम्जाटार बजारको रोड। हेर्नुहोस् आदरणीय मानवहरू, रुम्जाटार बजार, रिटर्निङ फ्रम रुम्जाटार बजार टु ओखलढुङ्गा। हेलो हेलो ब्रदर, अरू के छ खबर? चिया समाइरहेको छ नि त, झर्दैन नि त। ल बाइक ठिकै छ नि? बजार बजार चाहिँ ट्याक्कैसँगले तपाईँको चाहिँ मधेस मधेस टाइपको रहेछ होइन? आदरणीय मानवहरू, म चाहिँ यो रुम्जाटारबाट फर्किँदैछु, यहाँ एउटा मन्दिर नेरी आइपुगेको छु, यो ओखलढुङ्गा बजारको देब्रे साइडमा एउटा पाखामा छु। मैले यहाँबाट चाहिँ ओखलढुङ्गा बजारको एउटा दृश्य चाहिँ निकालौँ भनेर यहाँ आएको, तर कुहिरो चाहिँ मजाले आइरहेको छ। कुहिरोको बावजुद थोरै तपाईँलाई म यसको दृश्य देखाउँछु है। ल यो चाहिँ सर तलबाट कुहिरो आएको छ, यो ओखलढुङ्गा बजारको तल्लो बजार हो, यो देखि जो देखिराख्नु भएको छ यो ओखलढुङ्गा बजारको तल्लो बजार हो। त्यसपछि यो अगाडि यहाँ मन्दिर छ, यहाँ मासतिरको यो बजारहरू भनेको चाहिँ माथिल्लो बजार भन्छ, माथिल्लो बजार ट्याक्कासँगले। ल मेरो पियारो ओखलढुङ्गा भनेको चाहिँ है साथी हो, एकदमै बेलुका फको दृश्य। अहिले नेपाल घडीमा 5 बजिसकेको छ, ओखलढुङ्गाको दृश्यहरू यिनै हुन्। हाम्रो दिनेश्वरको घर चाहिँ गैरीगाउँ भनेको यो छेकमा परे जस्तो लाग्छ, म दिनेश सर हजुरको घर चाहिँ यो छेकमा परे जस्तो म लाग्छ होइन, तपाईँको घरमा म आएको थिएँ। यस्तो मजाले कुहिरो उठेको छ, र यहाँ पनि एउटा संरचना गतिले बनेको छ आदरणीय मानवहरू। यो ओखलढुङ्गाको सायद यो कबडहरू हुनसक्छ, यो तलतिरको गाउँहरू हेर्नुहोस्, ओखलढुङ्गाको यो तलतिरको गाउँहरू कति कायदा छ। अब कुहिरोले छोप्रो हानिसक्यो, गैरी गाउँ भन्छ होला सायद मलाई जहाँसम्म लाग्छ। ऊ त्यो माथि आइरहेको छ, त्यो सोलो जाने बाटो हो, त्यहाँदेखि उप सोलो जान्छ, एउटा मन्दिर बनेको छ, जय शिव जय महादेव जय के मन्दिर हो यो।
साधारण मानवहरु हामी फर्किरा छौ हैन अब हामी चाहिँ ओखलढुङबाट फर्किने क्रममा छौ अहिले नेपालको घडीमा 5:30 हैन 5:45 मिनेट गइसकेको छ प्रणाम आइपिसकेको छौ अघि गरेको ब्लग चाहिँ तपाईको उल्टो तरिकाको ब्लग भएछ फेरि म गर्दै छु ल साधारण मानवहरु हामी यसरी फर्किदै छौ है त नमस्ते साधारण मेरा सम्पूर्ण सब्स्क्राइबर ज्यूहरु हामी चाहिँ आज दिउँसोको यात्रामा थाक्दा गरेर घर नपुग्ने भइसकेपछि हामी कटलीमा थाक्लेमा छौँ आजको कोठाहरू यिनै हुन् यो कोठाको दाम भनेको 600 छ सब्सक्राइबरजीहरू यतिको कोठा राम्रै रहेछ हो ल अब हामी एकछिन पछाडि भात खान्छौँ है ल अब गुड मर्निङ हिजै हामी बसिरहेको थियौँ अब हामी लाग्छौँ मौसम चाहिँ आज एकदम चेन्ज फेरि एकदमै यस्तो छ मानवहरू गुड मर्निङ फ्रम कटवाल निवास थाक्ले ओखलढुङ्गा हामी चाहिँ यहाँनिर हिजो घर जान नसकेर यहीँ बसेका थियौँ अहिले बिहानको लगभग 6:30 भइसकेको छ कस्तो भयो त पवन आजको बसायो यहाँ राति मच्छरले चाहिँ टोकेर खासै निन्द्रा मजाले निन्द्रा हुन दिएन है बिहानी पाखा मात्रै हल्का निन्द्रा लाग्यो होइन त ल जाउँ होइन त ल आदरणीय मानवहरू भेरी भेरी गुड मर्निङ मैले अघि नै भनिसकेँ कोठाबाट हामी चाहिँ थाक्ले भन्नेबाट प्रभास होटल एन्ड लजबाट हाम्रो कटवाल निवासको लजबाट एक रात यहाँनिर बसेर हामी ओह्रालो झरिसक्यौँ र हामी अब लगभग हर्कपुर भन्ने ठाउँतिर यो हिलेपानीमा लगभग हामी आइसकेका छौँ हामी यहाँ आएको भनेको यही बाटो भइगयो यहाँनिर ठुलो एउटा ढुङ्गा छ यो हाम्रो कुइबिर ढुङ्गा भन्थ्यो हाम्रो डिक्केलमा चाहिँ अब यसमा यो ढुङ्गाको नाम के हो मलाई थाहा छैन डेन्जर ढुङ्गा खोलेर यहाँनिर चाहिँ रोड बनाइएको रहेछ मध्यपाडी लोकमार्ग ओखलढुङ्गा तथा सोलोतिर जाने हाम्रो पवन सर बडो यहाँनिर चाहिँ गम्भीर तरिकाले सोचिराख्नु भएको छ आज हजुर बिहानको समयमा हामी त यो हाम्रो यात्रा कस्तो भइरहेको छ त पवन सर यात्रा त बबाल रमाइलो भइरहेको छ होइन हजुर यो तलतिरको गाउँहरू कुन कुन गाउँहरू यसरी हजुरले बताइदिनु त हाम्रो सब्सक्राइबरहरूले जान्नुहोस् यो तलको गाउँ रोडहरू अनि बारेमा हजुर यो ठाउँको बारेमा यसो भनिदिनु न कस्तो लाग्यो ठाउँको नाम त खासै थाहा नहुनसक्छ तर यो बाटोहरूको बारेमा चाहिँ एकदमै ठिक छ बाटो ठिक छ यो पारिदेखिको त खोटाङ्गनी बाटो भयो होइन हजुर अब करिब हामी खोटाङ्गनी बाटोमा आइसकेको छौँ अब यो ठाउँको बारेमा भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ पूर्ण जानकारी छ तर यो भाषा यो चाहिँ नेपालीमा चाहिँ मलाई भन्न आउँदैन हजुर यो चाइनिज भाषामा मात्रै मलाई यो ठाउँको बारेमा भन्नु आउँछ अघि भन् कि चाइनिज नभनौँ किन चाइनिज बुझ्दैन त फेरि सब्सक्राइबर चाइनिज बुझ्नुहुन्न नेपाली भाषामा चाहिँ आउँदैन यो तलतिरको गाउँ चाहिँ वास्तवमा यहाँबाट यसो खिच्दाखेरि बडा गजब बसेको गाउँ लाग्यो होइन तलबाट पारिबाट हेर्दाखेरि चाहिँ पुरै ओह्रालो जस्तो देखिन्छ तर यहाँ यो देखिँदैन यो गाउँ लगभग देखिँदैन ओह्रालोमा देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ यो गाउँ चाहिँ ट्याक्क बसेको गाउँ रहेछ है म यसो विचार गरेँ त्यही भएर मलाई एकदम खिच्न लाग्यो मन लाग्यो अनि कुहिरोले गर्दाखेरि अलिकति आजको भ्यू चाहिँ डिस्टर्बिङ छ यो माथिको यो डाँडा हाम्रो देवीथान डाँडा छ होइन ठ्याक्क माथि चाहिँ गएको डाँडा देवीथान डाँडा छ रहेछ खोटाङतिर जाने बाटो भनेको यहाँहरू देखिहाल्नु म त्यहीँ हो हस् नमस्ते मानवहरू हामी अहिले दुधकोशी नदीमाथि जयराम घाटको पुलमा छौँ यो जयराम घाटको पुल हो यो पुलले खोटाङलाई भोजपुरलाई काठमाडौँ ओखलढुङ्गा लगायतका जिल्लाहरूसँग जोड्छ र आज यहाँ देखिएको अद्भुत दृश्य भनेको चाहिँ यो कोसीबाट निस्केको पानीबाट निस्केको बाघ चाहिँ यस्तो दामी निस्केको रहेछ हेर्नुहोस् कोसी बगिरहेछ यताको पनि त्यस्तै छ ल अब जुङ्गे मगर नेपालको अर्को एपिसोड त नभनौँ त्यो एपिसोडभित्रको अर्को चाहिँ तपाईँको चाहिँ श्रृङ्खलामा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी अहिले चाहिँ बोजे खोला यो अलैँची तुवाचुङ नगरपालिका अन्तर्गतको मध्यपाडी लोकमार्ग को ले नै भेट्ने एउटा बोजे खोला भन्ने गाउँमा
आदरणीय महानुभावहरू, बोझे खोलाको सिन चाहिँ यही हो बोझे खोला गाउँ। यहाँनिर सानोतिनो बजार छ, बजार विस्तारित भएको छ, बजार विस्तार भएको छ र यो बजार विस्तार हुनुमा चाहिँ मध्यपाडी लोकमार्गले हजुर आउँदैन रहेछ अलिकति मध्यपाडी लोकमार्गको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ स्थानीय लोकल अर्थतन्त्र अलिकति सुदृढ हुँदै गएको छ। सानातिना पसलहरूले ठुलो रूप हुने चाहिँ मौका पाएको छ। स्थानीय भनौँ न मान्छेहरूलाई चाहिँ सानातिनो हिसाबले चाहिँ आय आम्दानी गर्ने अवसर प्राप्त भएको छ। रहनसहन जीवनशैली र खानेकुरा लगायतका सबै चिजहरूमा चाहिँ अलिकति स्तरोन्नति भएको हामी पाउँछौँ। र बोझे खोला भनेको चाहिँ खासमा यही रहेछ, यो चाहिँ अब बर्खामा चल्ने खोला रहेछ, रोड जस्तो पनि छ, खोला जस्तो पनि छ। अब यहाँ मासतिरको यो डाँडा पनि एउटा धार्मिक तथा पर्यटक हिसाबले अलिकति उत्कृष्ट र चाहिँ सम्भावना भएको डाँडो भन्ने हामीलाई लागेको छ। यो डाँडोतिर जाने ठाउँका लागि पनि यहाँनिर चाहिँ नगरपालिकाले यहाँ परतिरबाट एउटा सानो रोड बनाइदिएको छ, हामीले देखेको छौँ। त्यसमा पनि हामी एक्सप्लोर गर्छौँ त्यहाँ के रहेछ भन्ने बारेमा। यहाँ हाम्रो पवन छ चाहिँ चियाको दोकान, हजुर ल हस् ल पवन सर यहाँ चिया खान बोलाउँदै हुनुहुन्छ, हामी चिया खान जान्छौँ। चिया चाहिँ कालो चिया मात्रै पाउँदो रहेछ भन्ने बुझिएको छ। अब स्थानीय रूपमा चाहिँ अब दाउरा प्रयोग, दाउरालाई विस्थापित गर्ने हाम्रो यो एलपी ग्यासहरू एकदमै गाउँ गाउँमा छ्यास छ्यास्ती छ। हेर्नुहोस् यो पानी डिउहरू है। आदरणीय महानुभावहरू, हाम्रो नेपालमा प्राकृतिक हिसाबले कस्तो ठाउँ छैन ल हेर्नुहोस् त, म तपाईँलाई देखाउँदैछु अगाडि। अब यहाँ तलतिर रोड छ, मध्यपाडी लोक छ, अब यहाँबाट ऊ ठाडो हेर्नुहोस् कत्रो भिड छ होइन। यो भिडमा पनि तपाईँको ऊ त्यहाँ होइन भवन ऊ यो चाहिँ के अरे उसको ज्वरो ज्वरो उसको ज्वरो ज्वरो जस्तो छ है। आमामा ल हेर्छ यहाँबाट, यहाँबाट त्यो अस्ति देवीथानमा त्यो लडेर एकजना भाइ बित्यो नि, त्यस्तै टाइपको खेल पनि यहाँ खेलाउन सकिन्छ है। हजुर हजुर रक क्लाइम्बिङ त्यो त दामी हो नि त त्यसको लागि त होइन, तर यहाँ त रोडले गर्दाखेरि चाहिँ अब इन्गेज भइराख्ने पऱ्यो। हेर्नु त ओहो ल कोइबी ढुङ्गाको हाइटभन्दा अग्लो छ। अब हामी यतातिर के रहेछ यो एक्सप्लोर गर्न जाँदैछौँ आदरणीय मानवहरू। अब हामी बोझे गुफातिर जाँदैछौँ। अब यहाँ अगाडि के हुन्छ, हाम्रो पवन सरले एकदमै आफ्नो व्यवस्थित तरिकाले ब्लग खिच्दैछ, म चाहिँ यहाँ बोझे गुफातिर जान्छु। पर्यटन नीति 2065 चाहिँ नेपाललाई चाहिँ एकदमै विश्वकै आकर्षक सुरक्षित चाहिँ यहाँ पर्यटकीय गन्तव्य स्थलको रूपमा चाहिँ विकास गर्ने र संसारकै पर्यटकहरूलाई भित्राउने उद्देश्य राखेको छ। त्यस अनुरूप आज हामी यो बोझे गुफालाई पनि प्रमोट गर्छौँ मेरो यो ब्लगको थ्रुबाट, पवन राई ब्लग्सले पनि पछाडि। अब यहाँ नगरपालिकाले यस्तो खालको संरचना बनाइदिएको रहेछ हामी यहाँ माथि बोझे गुफा जाने ठाउँसम्म। यो भित्रको चट्टानहरू होइन, कुनातिरको यो चट्टानहरू चाहिँ एकदमै डेन्जर चट्टान छ आदरणीय महानुभावहरू। यसको स्ट्रक्चर हेर्नु न कस्तो छ स्ट्रक्चर, यो स्ट्रक्चर नै तपाईँको चाहिँ एकदमै डेन्जर टाइपको छ। यो सायद तपाईँ यो भल्कानो फुटेरै बनेको जस्तो देखिन्छ। यो लत खोले बगेर बने जस्तो चट्टान छ। ओहो ल हेर्नुहोस् त यो रक क्लाइम्बिङ भन्ने खेलका लागि चाहिँ एकदमै उपयुक्त ठाउँ रहेछ हौ यो, होइन पवन सर? नमस्ते आदरणीय सम्पूर्ण महानुभावहरू, नमस्ते तथा सलाम। मलाई गाउँमा टिकाराम र नागरिकतामा रबिन मगर भनेर मान्छेले चिन्नुहुन्छ र अहिले हामी चाहिँ खोटाङ जिल्लाको यो हलेसितुवाछु नगरपालिकाको च्यासमिटर भन्ने ठाउँमा छौँ। वडा नम्बर 4 मा स्थित यो हाम्रो बोझे गुफा भन्दो रहेछ। यो बोझे गुफा चाहिँ पर्यटकीय हिसाबले र प्राकृतिक हिसाबले उत्कृष्ट ठाउँ भन्ने सुनियो। नगरपालिकाले यसरी यो बार पनि लगाइदिएको रहेछ, यो बारतिर पनि फोकस गरिदिनुहोस् त, एकदमै सेतो न सेतो बार छ। यो बार लगाइदिएकोले र यो सिडी बनाइदिएकोले यहाँ मासतिर के रहेछ त भनेर आज हामी एक्सप्लोर गर्न जाँदैछौँ। यहाँहरूले मेरो जुङ्गे मगर नेपाल नामक ब्लग छ, जुङ्गाबाट नै यहाँले थाहा पाइसक्नुभयो जुङ्गे मगर भनेर, होइन? यो जुङ्गे मगरलाई चाहिँ तपाईँले सपोर्ट गरिदिनु होला हस्। नमस्ते, धन्यवाद। हामी निरन्तर उकालो चढिरहेको छौँ आदरणीय महानुभावहरू, जुङ्गे मगर नेपाल र पवन राई ब्लग्स निरन्तर अगाडि बढिरहेको छ, माथि टपमा पुगिसकेको छैन।
टपमा पुग्ने बित्तिकै त्यहाँ के रहेछ भन्ने कुरा म तपाईँहरूलाई देखाइहाल्छु। धैर्य धारण गर्नुहोस् है प्रभु। बोजे गुफातिर गइरहेको छौँ। बोजे गुफा पुग्न लाग्यो हजुर। ल एकदम चाइनिज चाइनाको जस्तो पो छ त ठाउँ त हौ। चाइनातिर पो यस्तो ठाउँ पाइन्थ्यो हिँड्ने ओर्ने त आमामा। ल यता देखाउनु है यो आमा म त आउनै सकिनँ त हाइट। एकदमै डेन्जर डेन्जर के हो घटे यस्तो चाहिँ फेरि हेरौँ त पवन यो ढुङ्गामा आकृतिहरू ढुङ्गाको आकृति हेर्नुहोस् हेर्नुहोस् त यहाँ ढुङ्गाको आकृति ढुङ्गाको आकृति हेर्न सक्नुहुन्छ हजुर। यहाँनिरको फोटो हेर्नुहोस् साधारण महानुभावहरू एकदमै अद्भुत छ है अद्भुत। शङ्ख जस्तो पनि छ चक्र जस्तो पनि छ होइन। हेर्नुहोस् त के हो कस्तो हो यो ओहो। हामी चाहिँ आएको बाटो छु तल हो एकदमै डेन्जर भिरालो बाटो छ छामेर हिँड्यो भनेर यहाँ छामेर हिँडेर भनेर त यहाँ त लडिन्छ ओइट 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 गुफै गुफाको ल हजुर। ल यहाँ मासतिर हेर्नुहोस् त यहाँनिर संरचनाहरू कस्तो छ ओहो। अँधेरै नअधेरै छ त गुफा त। ल यहाँनिर त एउटा हात्ती जस्तो पो छ त उयो त आमै कस्तो संरचना हो यो त। ल बोजे गुफा एक्सप्लोर है यो चाहिँ हेर्नुहोस् त संरचनाहरू कस्तो छ। ऊ एउटा चाहिँ यहाँनिर हात्ती हात्ती जस्तो छ है यो हात्ती अथवा केही जस्तो। अनि यहाँ मासतिर चाहिँ यो शङ्ख झुन्डेको जस्तो देखिन्छ। अब यहाँभित्र म पस्छु। गुफा चाहिँ यो हो देख्न चाहिँ पटक्कै देखिँदैन रहेछ। बाटो बिस्तारै हेर्नुपर्ने हुन्छ। जय शम्भु कैलाशपति हर हर माधव। खोइ त कता हौ हेलो कहाँ पुग्यौ म त बाटो देखिनँ त र पनि नदेखिँदो रहेछ नि त कहाँ देखिनँ बाटो त देखिएन त। जय शम्भु कैलाशपति हर हर माधव। यहाँनिर चाहिँ पानी चुहिरहेछ है आदरणीय मानवहरू। ल पानी चुहिरहेछ ए ठ्याक्कै पानी चुहिरहेछ। यहाँ पनि हल्का हल्का पानी नै चुहिरहेछ। गुफाको भित्तातिर हेर्ने हो भने यस्तो छ। आकाशतिर मजाले देखिएको छैन। ऊ माथि माथिबाट पानी चुहिरहेछ। यहाँभित्र चाउचाउ खाँदो रहेछ नि साथीहरूले। ओहो यहाँ त अनि यो त अलिकति व्यवस्थित गर्ने हो भने त यसले त पर्यटन त धेरै आकर्षण गर्ने रहेछ त। ल यहाँनिर के भगवान्को मूर्ति जस्तो छ अलिकति भित्र ल्याएर अलिकति चाहिँ यहाँनिर चाहिँ उज्यालो बनाइदिने हो भने बिजुली लाइटिङ गरिदिने हो भने राम्रो तरिकाले यहाँनिर चाहिँ पर्यटनको आकर्षण गर्न सकिन्छ। यो अब भगवान् शिवको छडी जस्तो छ होइन एकदमै आकर्षक रहेछ हौ। ल ल
डेन्जर ठाउँ छ, डेन्जर डेन्जर धेरै नै डेन्जर ठाउँ छ। म एक्लै यहाँ छु, पवन कहाँ पुगिसक्यो थाहा छैन। पवन कता हो? यहाँनिर हेरौँ न, यस्तो यस्तो ठाउँ पो रहेछ यहाँ त। यहाँ ल के हो यो त? लामो पनि छ। यहाँनिर हेरौँ न, यहाँ भित्र म त भित्रभित्र खोज्दैछु क्या, भित्रभित्र। ए म भित्रभित्र एकदम भित्रको भिडियो लिइरहेको छु। अब हेर्नुहोस् है, सबै भगवान्कै आकृति जस्तो देखिन्छ हेर्नु त है। राम राम, यो त अलिकति राम्रो क्यामेराले मजाले निकालौँ त। लाइटिङ पनि भएन कि, त्यही भएर राम्रो भिडियो आएन। मैले चाहिँ के जाने भनेदेखि यो गुफालाई अलिकति भित्र लाइटिङ गरिदिने, माथिबाट बिजुली सिजुली लगाइदिने भने यहाँ पनि पर्यटक आउने रहेछ। यो सानोतिनो गुफा होइन, डेन्जरै गुफा रहेछ नि त। यहाँ उभो हेरौँ न, उभो आमा कस्तो छ चिज। ए कतासम्म पुग्यो? अझै उता पनि छ। ल हो र, मान्छे त थुप्रै गइसकेको रहेछ रहनु त। हेरौँ त है गुफाको यतातिर। आमा ल आदरणीय महानुभावहरू, हामी चाहिँ गुफामा छौँ। यो त गुफाको त एकदमै पुतीको टिसी टिसी जस्तो पनि छ त हौ। ल फाइनली हामी गुफामा चढेर बाहिर निस्केको छौँ। अनि ल बिस्तारै बिस्तारै झरौँ, बिस्तारै बिस्तारै झरौँ। अरू पवन सर पनि यहाँ भ्लगिङ गर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै झर्नुपर्ने हुन्छ हजुर। ओके ओके, ल जाउँ है जाउँ है। बुझेको भाजु ल, डेन्जर ठाउँ छ यहाँ। झर्दाखेरि डेन्जर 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 डेन्जर। र अब अहिले हामी अहिले चाहिँ किराँत बस्ती आलचोकमा आइपुगिसकेको छौँ। किराँत बस्ती आलचोक दिगदेल जाने बाटो, यो तल्लो बाटो भनेको खामला जाने बाटो हो, बामनातिर पनि जान्छ। यो बाटोबाट हामी आयौँ, यहाँ अलिकति हामी थोरै खाजा खान्छौँ, त्यसपछि फर्किने भन्ने कुरा छ। यो बाटो भनेको चाहिँ फेरि यता कहाँ जान्छ त भन्दाखेरि रावसीतिर जाने बाटो भनेको चाहिँ यही हो। आदरणीय महानुभावहरू, ल ल आदरणीय सम्पूर्ण महानुभावहरू, हाम्रो ओखलढुङ्गादेखि फेरि खोटाङसम्मको यात्रा चाहिँ अब पूर्ण भएको छ। हाम्रो पवन सर अघि नै घर खोइसक्नु भएको छ। थ्याङ्क्स फर वाचिङ माई भिडियो, थ्याङ्क्स फर वाचिङ माई भिडियो अल सब्सक्राइबर।